नमस्ते साथीहरू, सबैलाई स्वागत छ नेपाल अनलाइन स्टडी युट्युब च्यानलमा। मैले आज तपाईलाई एकदमै महत्त्वपूर्ण च्याप्टर लिएर आएको छु। यो सबैलाई काम लाग्छ, जस्तो अन्तर सरकारी वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँड भन्ने छ। यो कहाँ कुन-कुनमा के राखेको छ त त्यसको बारेमा हेरौँ है त। जस्तो यो च्याप्टर मैले तपाईहरुको लागि अति महत्त्वपूर्ण छ भनिसके। किन महत्त्वपूर्ण छ भने तपाईहरु कुन तहको तयारी गर्दै हुनुहुन्छ। शाखा अधिकृतको तयारी गर्दै हुनुहुन्छ भने चौथो पत्रमा राखेको छ 2.5 मा अन्तर सरकारी वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँड सम्बन्धी राखेको छ। त्यसै गरेर नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने तेस्रो पत्र राजस्व समूहको लागि चाहिँ 2.2 को वित्तीय हस्तान्तरण राजस्व बाँडफाँड भनेर तपाईलाई त्यहाँ राखेको छ। त्यसमा चाहिँ मैले यसमा पढाउने भने वित्तीय सामान्यीकरण अनुदान, सशक्त अनुदान, सम्पूरक अनुदान र विशेष अनुदान त्यसमा काम लाग्छ है त, त्यहाँ दिएको छ र यो त्यसको लागि पनि उपयुक्त छ यो भिडियो। त्यसै गरेर नायब सुब्बा तेस्रो पत्र लेखा तथा लेखा परीक्षण समूहको लागि तयारी गर्दै हुनुहुन्छ भने 6.4 मा अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी कानुनी व्यवस्था भनेर च्याप्टर राखेको छ। यो तीनवटैको लागि अति महत्त्वपूर्ण भिडियो बनाएर मैले तपाईहरु सामु समर्पण गरेको छु। अब यहाँ हेरौँ साथीहरु, तपाईहरुले तयारी गर्दाखेरि यसलाई विचार गर्नु होला, किनभने एउटै व्यक्तिले शाखा अधिकृत पनि तयारी गरेको हुन सक्नुहुन्छ, एउटै व्यक्तिले चाहिँ नासुको राजस्व समूहतिर पनि तयारी गरेको हुनुहुन्छ भने त्यसै गरेर लेखा तथा लेखा परीक्षण पनि तयारी गरेको हुन सक्नुहुन्छ। त्यसको लागि पनि यो महत्त्वपूर्ण भएकोले मैले तपाईहरुलाई यो भिडियो ल्याएको छु। अब म अगाडि जान्छु, तपाईलाई यो तीनवटैलाई काम लाग्ने गरेर म यहाँ चाहिँ तपाईलाई प्रस्तुत गर्छु। आज हामी हेरौँ पहिला सुरुमा अन्तर सरकारी वित्तीय हस्तान्तरण है। अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको के हो? हामीले पहिलो कुरा के बुझ्नुपर्छ भने रिटन पेपरको तयारी गर्दाखेरि सबैभन्दा पहिलो कुरो हरेक टपिकको परिचय चाहिँ स्पष्ट हुनुपर्छ साथीहरु है। मैले पटक पटक अघिल्लो भिडियोहरुमा नि भनेको छु, त्यही भएर जहिले पनि तपाईहरु तयारी गर्दाखेरि परिचय एकदम स्पष्ट हुनु होला। अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको के हो हेर्नु त। भनेको फरक सरकारमा भएको आर्थिक स्रोत, एउटा सरकारमा भएको आर्थिक स्रोत अर्को सरकारलाई चाहिँ हस्तान्तरण गर्नु नै अन्तर सरकारी वित्तीय हस्तान्तरण हो। नेपाल संघीय शासन प्रणालीमा गए पश्चात अन्तर सरकारी वित्तीय हस्तान्तरण एकदम महत्त्वपूर्ण छ है। हरेक देशमा चाहिँ संघीयात्मक शासन प्रणालीमा अन्तर सरकारी वित्तीय हस्तान्तरणलाई अवलम्बन गरिएको हुन्छ। किन गर्दा यसले गर्दा चाहिँ वित्तीय स्रोतलाई चाहिँ परिचालन गर्नका लागि सहयोग गर्छ है। त्यसैले हामीले के बुझ्नुपर्छ भने अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको हाम्रो मानव शरीरमा जसरी रगतलाई चाहिँ बोक्छ नि, जसरी सञ्चार हुन्छ त्यसरी चाहिँ वित्तीय स्रोत पनि सञ्चार हुनुपर्छ है। सोही बमोजिम चाहिँ के हुन्छ, हरेक क्रियाकलापहरू परिचालित हुन्छन्। त्यसैले वित्तीय हस्तान्तरण गर्न जरुरी छ। यसलाई चाहिँ स्थानीय तहसम्म चाहिँ पुर्याउनका लागि अन्तर सरकारी वित्तीय हस्तान्तरण महत्त्वपूर्ण छ। अब मैले चाहिँ यसलाई धेरै ढिला नगरिकन यसको परिभाषातिर लाग्छु। अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको एउटा सरकारमा भएको आर्थिक स्रोत तथा वित्तीय स्रोतहरू अर्को सरकारमा चाहिँ हस्तान्तरण बाँडफाँड गर्ने अथवा पुर्याउने कार्य हो है। त्यसो भए यसको परिचय के लेख्ने त हेर्नुस् है। शासन व्यवस्थामा कुनै एक सरकारी तहबाट अर्को फरक वा उस्तै सरकारी तहमा सार्वजनिक वित्त वा आर्थिक स्रोत हस्तान्तरण गर्ने प्रबन्धलाई अन्तर सरकारी वित्तीय हस्तान्तरण भनिन्छ। हेर्नुहोस् त, शासन व्यवस्थामा कुनै एउटा सरकारी तहमा भएको अर्को फरक सरकारमा चाहिँ आर्थिक स्रोत हस्तान्तरण गर्ने प्रक्रिया पद्धति प्रबन्धनलाई अन्तर सरकारी वित्तीय हस्तान्तरण भनिन्छ है। एउटा परिभाषा। अर्को, कुनै देशभित्र रहेका विभिन्न सरकारका बीचमा हुने वित्तीय स्रोतको आदान प्रदान वा हस्तान्तरण नै अन्तर सरकारी वित्तीय हस्तान्तरण। एउटा कुनै पनि देशमा रहेका विभिन्न सरकारहरू छन्, ती सरकार बीचमा वित्तीय स्रोतको चाहिँ आदान प्रदान गर्ने कार्य अन्तर सरकारी वित्तीय हस्तान्तरण है। एउटा सरकारबाट अर्को सरकारमा वित्तीय स्रोत वा रकम आदान प्रदान गर्ने कार्य पनि वित्तीय हस्तान्तरण। अर्को छ नेपालको लागि। हेर्नुहोस् है, नेपालमा नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई तथा प्रदेश सरकारले स्थानीय तहहरूलाई विभिन्न किसिमका अनुदान र आफूले उठाएको राजस्व प्रदान गर्ने कार्यलाई अन्तर सरकारी वित्तीय हस्तान्तरण भनिन्छ। सजिलै बुझ्नुहोस् कि नेपाल सरकारले प्रदेश वा स्थानीय तहलाई र प्रदेशले चाहिँ आफ्ना स्थानीय तहहरूलाई चाहिँ विभिन्न किसिमको अनुदान
वा आफूले उठाएको रकम बाँडफाँड गर्ने कार्य नै अन्तर सरकारी वित्तीय हस्तान्तरण है। यति बुझ्नुहोस्, नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई, प्रदेशले आफ्ना मातहतका स्थानीय तहहरूलाई चाहिँ अनुदान दिने वा कुनै पनि राजस्व बाँडफाँड गर्ने कार्य अन्तर सरकारी वित्तीय हस्तान्तरण। अर्को रहेको छ कुनै एउटा तहको सरकारको कोषमा जम्मा भएको रकम अर्को सरकारलाई वितरण वा प्रदान गर्ने कार्य नै अन्तर सरकारी वित्तीय हस्तान्तरण है। यो भने त्यसै गरेर अर्को छ प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय सामान्यकरण अनुदान, सशक्त अनुदान, सम्पूरक अनुदान, विशेष अनुदान र राजस्व बाँडफाँडबाट प्राप्त गर्ने रकम नै वित्तीय हस्तान्तरणका उदाहरणहरू है। वित्तीय हस्तान्तरण भनेको 4 प्रकारका चाहिँ अहिले अनुदानको व्यवस्था गरेको छ। ती अनुदान भए राजस्व बाँडफाँड मार्फतै रोयल्टी, मूल्य अभिवृद्धि कर, अन्तःशुल्क यो बाँडफाँड गर्ने कार्य गर्छ। यो नै अन्तर सरकारी वित्तीय हस्तान्तरण है त। त्यसै गरेर यो वित्तीय संहिताको एक प्रमुख पाटो हो है। वित्तीय संहिताको प्रमुख एक पाटो हो। अर्को छ सङ्घ, प्रदेश र स्थानीय तहहरूले एक आपसमा एक अर्कामा अनुदान वा राजस्व बाँडफाँड वा दुवै तरिकाबाट वित्तीय स्रोत प्रवाह गर्नै अन्तर सरकारी वित्तीय हस्तान्तरण। सङ्घ, प्रदेश र स्थानीय तहहरूले एक आपसमा वा एक अर्कामा, एक आपसमा भनेको एक आपस भनेको गाउँपालिका गाउँपालिका, नगरपालिका नगर, स्थानीय तह वा स्थानीय तह, प्रदेश वा प्रदेशले वा एक अर्कामा अनुदान वा राजस्व बाँडफाँड वा दुवै तरिकाबाट वित्तीय स्रोत प्रवाह गर्नु अन्तर सरकारी वित्तीय हस्तान्तरण। अनुदान दिनु र राजस्वको बाँडफाँड गर्नु नै अन्तर सरकारी वित्तीय हस्तान्तरण। यति बुझ्नुहोस् है। म अगाडि गएँ अन्तर सरकारी वित्तीय हस्तान्तरणका क्षेत्रहरू के हुन् त। अन्तर सरकारी वित्तीय हस्तान्तरणका स्रोतहरू खर्च होला, बजेट बनाउने कुरा होला, ऋण लिने कुरा होला, अनुदान दिने वा लिने कुरा होलान् है त, राजस्वको परिचालन गर्ने होलान्, राजस्वका क्षेत्रहरूको पहिचान गर्ने होलान्। यिनै अन्तर सरकारी वित्तीय हस्तान्तरणका स्रोत यही हो नि होइन। खर्च गर्ने कुराहरू, यो ऋण लिने यिनै कुराहरू त हुन् नि है। वित्तीय अन्तर सरकारी वित्तीय हस्तान्तरणका क्षेत्रहरू हेर्नु जस्तो यहाँ छ खर्च सम्बन्धी कानुनको निर्माण र खर्चको पहिचान गर्ने, अर्को अनुदान, त्यसै गरेर छ राजस्व व्यवस्थापन र परिचालन, वित्तीय सुशासन, अर्को क्षेत्र छ अनुगमन र मूल्याङ्कन। यो अनुगमन र मूल्याङ्कन भनेको वित्तीय स्रोत साधनहरूको अनुगमन र मूल्याङ्कन भने हो। मितव्ययितता हुनु पर्यो है। अनि त्यसै गरेर राजस्व सम्बन्धी कानुनको निर्माण, यसका क्षेत्रहरू, कानुन निर्माणका कुरा अनि यसका क्षेत्रभित्र पर्यो। करको दर तथा दायरा निर्धारण गर्ने कुरा, आन्तरिकता, वैदेशिक ऋण लिन सक्ने र वा परिचालन गर्ने कुराहरू पनि यसका स्रोतहरूभित्र पर्छन्। विभिन्न तहको बजेट व्यवस्थापनका कुराहरू, तिनै तहका बजेट व्यवस्थापन भने यसका क्षेत्रहरू है त। अब यसपछि हामी अगाडि नेपालमा अन्तर सरकारी वित्त हस्तान्तरणका लागि गरिएका प्रयासहरू है। नेपालमा अन्तर सरकारी वित्तीय हस्तान्तरणका लागि गरिएका प्रयासहरू के छन् त भन्ने कुरा हामी हेर्छौँ। योभन्दा म एउटा अगाडि जानकारी गराउँछु। जस्तो तपाईँहरूको लेखा तथा लेखा परीक्षण समूहका लागि चाहिँ नेपालमा अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी कानुनी व्यवस्था भनेको छ नि, हो यही हो। प्रयास अथवा व्यवस्थाहरूमा पढाउँदैछु तपाईँलाई। कानुनी व्यवस्था भने संवैधानिक व्यवस्था यहीँ पढाइदिन्छु मैले, कानुनी व्यवस्था पनि पढाइदिन्छु, संस्थागत व्यवस्था पनि पढाउँछु, अन्य बजेटरी व्यवस्थाहरू पनि पढाउँछु। अब यसको बारेमा अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी गरेका प्रयासहरूको बारेमा अथवा व्यवस्थाहरूको बारेमा हेर्नुहोस्। पहिलो संवैधानिक व्यवस्था अथवा संवैधानिक प्रयास। धारा 59 मा के गरिएको छ भने आर्थिक अधिकारमा गरिएको व्यवस्था। जस्तो आर्थिक अधिकार सम्बन्धी व्यवस्था छ, त्यसको धारा 59 को उपधारा 2 मा के भनेको छ, सङ्घले साझा अधिकारका विषयमा र आर्थिक अधिकारका अन्य क्षेत्रमा प्रदेशलाई समेत लागू हुने गरी आवश्यक नीति, मापदण्ड र कानुन बनाउन सक्ने व्यवस्था गरेको छ। अर्को छ सङ्घ, प्रदेश र स्थानीय तहले उपधारा 4 मा सङ्घ, प्रदेश र स्थानीय तहले प्राकृतिक स्रोतको प्रयोग वा विकासबाट प्राप्त लाभको समन्वयक वितरणको व्यवस्था गर्नुपर्ने छ। त्यस्तो लाभको निश्चित अंश रोयल्टी, सेवा वा वस्तुको रूपमा परियोजना प्रभावित क्षेत्र र स्थानीय समुदायलाई कानुन बमोजिम वितरण गर्नु पर्नेछ। अर्को 6 नम्बरमा के भनेको छ, उपधारा 6 मा वैदेशिक सहायता र ऋण लिने अधिकार नेपाल सरकारको हुनेछ। त्यस्तो सहायता वा ऋण लिँदा देशको समष्टि आर्थिक स्थायित्व हुने गरी लिनुपर्नेछ। वैदेशिक सहायता र ऋण लिने अधिकार नेपाल सरकारको हुनेछ। प्रदेश र स्थानीय तहले लिन पाउँदैन, नेपाल सरकारले ऋण लिए अनुसार तिनीहरूले। सङ्घ, प्रदेश, स्थानीय तहको बजेट, घाटा व्यवस्थापन तथा अन्य वित्तीय अनुशासन सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेको सङ्घले नै गर्नेछ। बजेट, तिनै तहको बजेट घाटा सम्बन्धी व्यवस्थापन सङ्घ सरकारले गर्नेछ। त्यसै गरेर धारा 60 मा अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी के व्यवस्था गर्यो,
राजस्व बाँडफाँड गरेको व्यवस्था हेर्नुहोस् त। नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ प्रदेश स्थानीय तहलाई न्यायोचित वितरण गर्ने व्यवस्था मिलाउनेछ। त्यसै गरेर सार्टीको उपधारा 2 है, उपधारा 3 मा के भनेको छ? प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम हुनेछ। त्यसै गरेर 4 मा नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा वित्तीय सामान्यीकरण अनुदान वितरण गर्नेछ। त्यसै गरेर अर्को छ 5 नम्बरमा प्रदेशले नेपाल सरकारबाट प्राप्त र अनुदान र आफ्नो स्रोतबाट उठ्ने राजस्वलाई मातहतको स्थानीय तहको खर्चको आवश्यकता र राजस्व क्षमताका आधारमा प्रदेश कानुन बमोजिम वित्तीय सामान्यीकरण अनुदान वितरण गर्नेछ। अनुदान वितरण गर्ने कुरा ल्यायो। नेपाल सरकारले सङ्घीय सञ्चित कोषबाट प्रदान गर्ने सशर्त अनुदान, सम्पूरक अनुदान र अन्य प्रयोजनका लागि दिने विशेष अनुदान वितरण सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुने कुरा पनि व्यवस्था गरेको छ। यो नेपालको संविधानले गरेको हो। अझै नेपालको संविधानले अरू के गरेको छ त हेर्नुहोस् है। भाग 26 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरेको छ है त। अनि यसमा चाहिँ त्यसै गरेर भाग 10 मा तीनै तहका आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था छन्। भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणाली, भाग 16 मा प्रदेशको आर्थिक कार्यप्रणाली, भाग 19 मा स्थानीय तहको आर्थिक कार्यप्रणालीको व्यवस्था गरेको छ। यो नेपालको संविधानमा गरेका व्यवस्थाहरू। अनि अर्को छ अनुसूचीमा तीनै तहको साझा र एकल अधिकारको व्यवस्था गरेको छ। यो पनि नेपालको संविधानले गरेको व्यवस्था हो। त्यसै गरेर जाउँ 2 नम्बरमा कानुनी व्यवस्था। कानुनी व्यवस्था के छन् त? अन्तर सरकार वित्तीय हस्तान्तरण सम्बन्धी अन्तर सरकारी वित्तीय व्यवस्था ऐन 2074 जारी छ। त्यसले के भन्छ भने नेपाल सरकारले प्रदेश तथा स्थानीय तहलाई र प्रदेशले आफ्नो प्रदेशभित्रका स्थानीय तहलाई प्रदान गर्ने सम्पूरक अनुदान, वित्तीय सामान्यीकरण अनुदान र सस्ता अनुदान, विशेष अनुदानको व्यवस्था गरेको छ है त। 4वटै अनुदानको व्यवस्था अन्तर सरकार वित्तीय व्यवस्थापन ऐन 2074 ले गरेको छ। त्यसै गरेर अर्को ऐन छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074। यसले के भन्छ भने नेपाल सरकारले प्रदेश तथा स्थानीय तहलाई र प्रदेशले आफ्नो प्रदेशभित्रका स्थानीय तहलाई प्रचलित कानुन बमोजिम उपलब्ध गराउने वित्तीय सामान्यीकरण अनुदानको सम्बन्धमा नेपाल सरकार तथा प्रदेश सरकारलाई सिफारिस गर्दा लिइने आधारहरू तोकेको छ। त्यसै गरेर स्थानीय सरकार सञ्चालन 2074। यो 74 मा के व्यवस्था छ? स्थानीय तहको एकल वित्तीय अधिकारको स्पष्ट पारेको साथै प्रदेश र स्थानीय तहको दोहोरो अधिकार क्षेत्रभित्रका कर निर्धारण, सङ्कलन र बाँडफाँडको विषयमा स्पष्ट पारेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 हेर्नुभयो। परिच्छेद 9 मा यो सम्बन्धी व्यवस्था गरेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरेर अन्य के छन् त? सम्पूरक अनुदान सम्बन्धी कार्यविधि 2075 छ। अर्को विशेष अनुदान सम्बन्धी कार्यविधि 2075 छ। त्यसै गरेर प्रदेशगत सम्पूरक अनुदान, विशेष अनुदान सम्बन्धी विभिन्न कार्यविधिहरू रहेका छन् है त। यो कानुनी व्यवस्था। त्यसै गरेर हामी अगाडि जाउँ संस्थागत व्यवस्थाहरू के छन् है त। यो सम्बन्धी संस्थागत व्यवस्थाहरू जस्तो हेर्नुहोस्। पहिलो रहेको छ नेपाल सरकार मन्त्री परिषद है। नेपाल सरकार मन्त्री परिषद, राष्ट्रिय योजना आयोग, अन्तर प्रदेश परिषद, अनि त्यसै गरेर राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, त्यसै गरेर अन्तर सरकारी वित्त परिषद। यिनी संस्थागत व्यवस्था हुन्। प्रदेश समन्वय परिषद है त, यी चाहिँ संस्थागत व्यवस्था हुन्। अनि त्यसै गरेर यो सम्बन्धी बजेटरी व्यवस्था के छ? अहिलेको बजेटर भनेको 77-78 को आर्थिक वर्ष 78 मा भर्खर अस्ति 15 गते आएको बजेटमा वित्तीय सामान्यीकरण अनुदान सम्बन्धी के व्यवस्था गरेको छ त? वार्षिक बजेट 77-78 मा कुल अन्तर सरकारी वित्तीय हस्तान्तरणको रकम 3,62,63 रुपैयाँ विनियोजन गरेको छ। 3,62,63 रुपैयाँ विनियोजन गरेको छ। जसमध्ये सङ्घीय बजेटबाट प्रदेश सरकारलाई वित्तीय सामान्यीकरण अनुदान 55,19,00,00,000, विशेष अनुदान 3,13,00,00,000, सम्पूरक अनुदान 5,18,00,00,000 र सशस्त्र अनुदान 36,35,00,00,000 गरी जम्मा 49,87,00,00,000 रुपैयाँ हस्तान्तरण गरेको छ है यो प्रदेशलाई। स्थानीय तहमा के छ? सङ्घीय सरकारले स्थानीय तहमा कुल वित्तीय सामान्यीकरण 2,62,75,00,00,000 रुपैयाँ छुट्याएको छ। जसमध्ये वित्तीय सामान्यीकरण अनुदान 90,05,00,00,000, विशेष अनुदान 6,83,00,00,000, सम्पूरक अनुदान 4,78,00,00,000 र सशस्त्र अनुदान 1,61,08,00,00,000 विनियोजन गरिएको छ। यो मैले बजेटमा अहिलेको नयाँ 77-78 बजेटले वित्तीय हस्तान्तरण सम्बन्धी अथवा अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी गरेको व्यवस्थालाई यहाँ प्रस्तुत गरे। यो पनि प्रयास अथवा व्यवस्था। अब हामी अगाडि जाउँ नेपालमा वित्तीय हस्तान्तरणका तरिकाहरू। कसरी चाहिँ वित्तीय हस्तान्तरण हुने गर्दछ? 2 तरिकाले हुने गर्छ। हेर्नुहोस् है, 2 तरिकाले हुने गर्दछ।
मैले त्योभन्दा अगाडि अलिकति संघात्मक शासन प्रणालीमा तल्लो निकायलाई सबल र सक्षम तथा प्रभावकारी बनाउन र समयबद्ध ढङ्गले आर्थिक स्रोतको समुचित परिचालन गर्न वित्तीय हस्तान्तरण एक महत्त्वपूर्ण साधन हो। नेपालका 3 तहका सरकारबीच वित्तीय हस्तान्तरण गर्ने तरिका देहा बमोजिम 2 तरिकाले उल्लेख गर्न सकिन्छ। भनेको 2 तरिकाले चाहिँ वित्तीय हस्तान्तरण गरिन्छ। एउटा हो अनुदानद्वारा वित्तीय हस्तान्तरण। है 4 प्रकारका अनुदान दिएर वित्तीय हस्तान्तरण गर्छ। वित्तीय हस्तान्तरण सम्बन्धी तरिका के हुन् भने एउटा अनुदानद्वारा वित्तीय हस्तान्तरण, अर्को हो राजस्व बाँडफाँडद्वारा वित्तीय हस्तान्तरण। यो 2 तरिकाले चाहिँ नेपालमा वित्तीय हस्तान्तरण हुने कार्य गरिन्छ। अनुदानद्वारा वित्तीय हस्तान्तरण 4 प्रकार अनुदान छन्। राजस्व बाँडफाँडद्वारा वित्तीय हस्तान्तरण गर्ने गरिन्छ। जस्तो यहाँ हेर्नुहोस्, अब अगाडि जाउँ है त अलिकति। अनुदानद्वारा वित्तीय हस्तान्तरण कसरी हुन्छ त? यसमा विभिन्न प्रकारका वित्तीय अनुदान एक तहबाट अर्को तहमा प्रदान गरिन्छ। अनुदान वितरणको आधार एवं सीमा स्वतन्त्र आयोग वा कानुनले तोकियो बमोजिम हुन्छ। नेपालको सन्दर्भमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग वा अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी कानुन र अन्य कानुनले तोकियो बमोजिम हुने गर्छ। त्यसैगरी नेपालको संविधान र अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 अनुसार नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई दिएका 4 प्रकारका अनुदान प्रदान गर्न सक्छ। है त अनुदानद्वारा वित्तीय हस्तान्तरण सामान्यकरण अनुदानद्वारा एउटा दिन्छ, अर्को सशस्त्र अनुदानद्वारा दिन्छ, अर्को विशेष अनुदानद्वारा दिन्छ, अर्को सम्पूरक अनुदानद्वारा दिने गर्छ। यसरी 4 प्रकारका अनुदानहरू दिने गरिन्छ। अलि अगाडि जाउँ। अर्को तरिका हो के त? राजस्व बाँडफाँड। राजस्व बाँडफाँड मार्फत कसरी दिन्छ त? कुनै एक सक्षम उपयुक्त सङ्घीय तहले सङ्कलन गरेको राजस्व अर्को सङ्घीय तहलाई निश्चित नियम र ढाँचामा आधारित भई बाँड्ने पद्धति नै राजस्व बाँडफाँड। जस्तो सङ्घले आफूले उठाएको राजस्व मध्ये केही रकम प्रदेश र स्थानीय तहलाई प्रदान गर्नु राजस्व बाँडफाँडको उदाहरण हो। है राजस्व बाँडफाँड कसरी हुन्छ त? नेपालमा हेर्नुहोस् है, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार मूल्य अभिवृद्धि कर अथवा भ्याटमा उठेको जम्मा रकमको 70% कहाँ हुन्छ? नेपाल सरकारलाई रहन्छ भने प्रदेशलाई 15 र स्थानीय सरकारलाई 15% वितरण गरिन्छ। यसरी बाँडफाँड हुन्छ। अर्को अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार नै अन्तःशुल्कमा उठेको रकम पनि त्यसरी नै बाँडिन्छ। 70% नेपाल सरकारलाई, 15% प्रदेशलाई र 15% कोलाई त स्थानीय तहलाई बाँडफाँड गरिन्छ। मैले यहाँ उल्लेख गरेको छैन, तपाईहरु टिप्पणी गर्न सक्नुहुन्छ। त्यसै गरेर अर्को कुरा रहेको छ, रोयल्टीबाट उठेको रकम कसरी बाँडफाँड हुन्छ भने 50% नेपाल सरकारलाई, 25% प्रदेश सरकारलाई र 25% स्थानीय तहलाई गरेर बाँडफाँड गर्ने गरिन्छ। है त यसरी चाहिँ एउटा विभाज्य कोष रहन्छ। त्यो विभाज्य कोषमा जम्मा भएको रकम यसरी बाँडफाँड हुने गर्छ। यो नेपाल सरकारको नेपालमा वित्तीय हस्तान्तरणका तरिकाहरू है। राजस्व बाँडफाँड र एउटा अर्को अनुदानद्वारा दिने बजेट मार्फत व्यवस्था गरिदिन्छ र अर्को राजस्व बाँडफाँड पनि त्यसरी नै व्यवस्थापन गरेर अविभाज्य कोषमा एउटा विभाज्य कोष हुन्छ। त्यो विभाज्य कोषमा जम्मा भएको रकम बाँड्ने काम। अगाडि जाउँ अलिकति। यसमा हेर्नुहोस् त, यसमा खास गरी साझा अधिकारका सूचीका विषयको साझेदारी स्रोत वितरणमा न्याय कायम गर्नुपर्ने सन्दर्भमा राजस्व बाँडफाँड गर्ने गरिन्छ। तपाईँ अर्को पनि हेर्न सक्नुहुन्छ, स्थानीय सरकार सञ्चालन अनुसार त्यहाँ स्पष्ट लेखिदिएको छ, प्रदेशले यो उठाउने र स्थानीय तहले यो करहरू सङ्कलन गर्ने, अनि यसले दर यसरी तोक्ने, यसले यसरी उठाउने भनेर सङ्कलन गर्ने र दर तोक्ने स्पष्ट त्यो व्यवस्था गरेको छ। त्यो पनि एउटा बाँडफाँड हो। त्यसरी मिलेर उठाएको राजस्व फेरि चाहिँ दुईटा सरकारले बाँड्ने गर्छ। है त त्यसलाई पनि के भनिन्छ? यो पनि एउटा हस्तान्तरण गर्ने तरिका हो। है स्थानीय सरकार सञ्चालन ऐन 2074 म यो राजस्व बाँडफाँड सम्बन्धी भनेर अर्को एपिसोड तयार गर्छु। त्यसमा सबै कुराहरू खुलाएर ल्याउने छु, त्यहाँ हेर्न सक्नुहुनेछ। है त अगाडि जाउँ न। अर्को छ, अब यसपछि नेपाल सरकारले प्रदेश र स्थानीय तह तथा प्रदेशले आफ्नो क्षेत्र अधिकारका स्थानीय तहलाई प्रदान गर्ने अनुदानबारे उल्लेख गर्नुहोस् भनेर मैले एउटा क्वेसन बनाएँ। हेर्नुहोस् है, अनुदानबारे उल्लेख गर्नु सशस्त्र तथा निशर्त रूपमा रकमको हस्तान्तरण गर्ने एउटा अनुदान हो। कुनै शर्त तोकी वा निःशुल्क रूपमा चाहिँ अनुदान प्रदान गरिन्छ। अनुदान भविष्यमा फिर्ता नहुने गरी दिइन्छ। है यो फिर्ता हुँदैन। यति बुझ्नु, सङ्घले प्रदेश र स्थानीय तहलाई तथा प्रदेशले आफ्नो क्षेत्रभित्रका स्थानीय तहलाई अनुदान स्वरूप बजेट विनियोजन गरेका हुन्छन्। त्यो भनेकै अनुदान। है त अर्को जाउँ।
अन्तर सरकारी वित्तीय व्यवस्थापन 2074 को परिच्छेद 4 मा अनुदान सम्बन्धी व्यवस्था रहेको छ। यसको बाँडफाँड प्राकृतिक स्रोत तथा वित्त व्यवस्थापन आयोगले गर्ने व्यवस्था रहेको छ। सङ्घले प्रदेश र स्थानीय तह, प्रदेशले आफ्नो क्षेत्रभित्रका स्थानीय तहलाई 4 प्रकारका अनुदान दिने व्यवस्था गरेको छ, जसलाई देय बमोजिम उल्लेख गरेको छ। हेर्नुहोस् त अनुदानहरू कुन कुन हुन् त? एउटा सम्पूरक अनुदान दिन्छ, अर्को विशेष अनुदान प्रदान गरिन्छ, अर्को छ सशस्त्र अनुदान र वित्तीय सामान्यीकरण। अब म यो 4वटा अनुदानहरूको बारेमा अलिकति तपाईलाई पूर्ण रूपमा व्याख्या गर्छु है त। जस्तो म यही सरल एक लाइनमा भने सम्पूरक अनुदान भनेको के हो? पूरक भनेको नपुगेको रकम फेरि उपलब्ध गराउने हो। के पूरक भनेको कुनै पूर्वाधार निर्माण कार्य गर्दैछ, स्थानीय वा प्रदेश सरकारले कुनै पूर्वाधारका कार्यहरू गर्दैछ र उसँग रकमको अपुग भयो भने अब केन्द्रीय सरकारलाई अथवा स्थानीय तहले प्रदेश सरकारलाई समेत चाहिँ हामीसँग यति रकम छ, अब तिमीहरू यति रकम उपलब्ध गराइदेऊ है भनेर माग गर्न सक्छ। त्यसरी माग भएको रकम अब प्रदेशले स्थानीय तहलाई र नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई चाहिँ अब रकम उपलब्ध गर्छ। त्यस्तो रकम अनुदान स्वरूप दिन्छ, त्यो अनुदानलाई सम्पूरक अनुदान भनिन्छ। पूर्वाधार विकास गर्नका लागि अपुग रकम चाहिँ उपलब्ध गराउने। अर्को 2 नम्बरमा यो विशेष अनुदान भनेको के हो भने विशेष खालका कार्यहरू गर्नका लागि। जस्तै उदाहरणको लागि मानौँ प्रदेश नम्बर 2 को दाइजो प्रथा हटाउनका लागि प्रदेश 2 ले कुनै कार्यक्रम गर्यो अथवा स्थानीय तहले कुनै कार्यक्रम गर्यो भने त्यसको लागि चाहिँ उपलब्ध गराउने रकम है। विशेष अनुदान भनेको विशेष खालको कार्यक्रम सामाजिक अथवा शिक्षा स्वास्थ्य यस्तै सामाजिक क्षेत्रका विभिन्न खालका कार्यहरू विशेष खालका कार्यहरू गर्नका लागि अनुदान दिइने अनुदान भनेको विशेष अनुदानभित्र पर्दछ। मैले भनिसकेँ प्रदेश 2 को दाइजो प्रथा हटाउने होला अथवा सुदूरपश्चिममा रहेको देउकी प्रथा हटाउनका लागि होला अथवा कर्णाली प्रदेशमा रहेका बेरोजगारी हटाउनका लागि कर्णाली रोजगार कार्यक्रम सञ्चालन गर्नका लागि होला। विभिन्न विशेष खालका कार्यक्रम सञ्चालन गर्न दिइने अनुदान भनेकै विशेष अनुदान। अर्को सशस्त्र अनुदान भनेको यो कार्य गर है भनेर कुनै शर्त तोकेर चाहिँ अनुदान दिइन्छ भने त्यसलाई सशस्त्र अनुदान भनिन्छ है त। वित्तीय सामान्यीकरण अनुदान भनेको कस्तो हो? यो भनेको खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा चाहिँ दिइने अनुदान भनेको वित्तीय सामान्यीकरण अनुदान हो है। अब म यिनीहरूको बारेमा अलिकति तपाईलाई डिपली जानकारी गराउँछु। जस्तो हेर्नु, तल्ला 2 तह प्रदेश वा स्थानीयका लागि पूर्वाधार क्षेत्रको विकासमा सहयोग पुर्याउन सम्पूरक अनुदान प्रदान गरिन्छ। प्रदेश र स्थानीय सरकारले प्रस्ताव गरेका पूर्वाधार विकासमा अपुग हुने रकम सम्पूरक अनुदानका रूपमा सङ्घीय सरकारले उपलब्ध गराउने गर्छ, त्यसलाई सम्पूरक अनुदान भनिन्छ है त। निश्चित आयोजना वा विकास कार्यक्रमका निम्ति दिइने अनुदान हो यो। यसमा स्थानीय तह वा प्रदेशले यति रकम हामीसँग उपलब्ध छ, अब यति रकम केन्द्रले उपलब्ध गराइदिनुहोस् भन्ने निवेदन गर्न सक्छ। यसरी पूरकका रूपमा वा काउन्टर पार्ट फन्डका रूपमा उपलब्ध गराउने अनुदान नै सम्पूरक अनुदान। अर्को वार्षिक बजेट 2077-78 बमोजिम सङ्घीय बजेटबाट प्रदेश सरकारलाई 5 अर्ब 18 करोड र स्थानीय तहलाई 4 अर्ब 78 करोड रुपैयाँ सम्पूरक अनुदानको रूपमा हस्तान्तरण गरिएको छ है। अब नेपाल सरकारले प्रदेश तथा स्थानीय तहलाई पूर्वाधार विकास सम्बन्धी कुनै योजना कार्यान्वयन गर्न सम्पूरक अनुदान प्रदान गर्न सक्नेछ। सम्पूरक अनुदान प्रदान गर्दा देय कुरालाई आधार बनाइन्छ। के कुरालाई आधार बनाइन्छ भने योजनाको सम्भाव्यता। सम्पूरक अनुदान प्रदान गर्दाखेरि यो कुरालाई भनेर तल उल्लेखित कुराहरूलाई चाहिँ आधार बनाउनु पर्छ। जस्तो एउटा छ योजनाको सम्भाव्यता, अर्को योजनाको लागत कति लाग्ने हो, योजनाको सम्भाव्यता के छ, यसमा कति लागत लाग्छ, कति पैसा लाग्छ भनेको, योजनाबाट प्राप्त हुने प्रतिफल र लाभ, यो प्रतिफल अथवा यो कस्तो प्रतिफल प्राप्त हुन्छ त त्यसलाई पनि अध्ययन गरिन्छ। अर्को छ योजना कार्यान्वयन गर्न सक्ने वित्तीय तथा भौतिक क्षमता वा जनशक्ति। त्यहाँ जनशक्ति छ कि छैन, भौतिक क्षमता छ कि छैन, योजनाको आवश्यकता र प्राथमिकता। यसको प्राथमिकता के हो, कतिको आवश्यकता छ, यो कुरालाई मध्यनजर गरेर सम्पूरक अनुदान प्रदान गरिन्छ। एकदमै महत्त्वपूर्ण छ। अन्तर सरकारी वित्तीय व्यवस्थापन 2074 यस्ता कुराहरू व्यवस्था गरेको छ सम्पूरक अनुदान सम्बन्धी है। अब अगाडि जाउँ। प्रदेशले स्थानीय तहलाई पनि प्रदेश कानुन बमोजिम सम्पूरक अनुदान प्रदान गर्न सक्छ। सम्पूरक अनुदान माग गर्दा अपनाउने प्रक्रियाहरू। कसरी चाहिँ सम्पूरक अनुदान माग गर्न सकिन्छ त्यो प्रक्रियाबारे हेरौँ त। सम्पूरक अनुदान कार्यविधि 2075 अनुसार देयको प्रक्रिया अपनाउनु पर्छ। यसको दफा तपाईँले कार्यविधिको दफा 4 मा चाहिँ उल्लेख गरेको छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। जस्तो पहिलो कुरा के हुनु पर्यो भने प्रदेश वा स्थानीय तहले सम्पूरक अनुदान माग गर्दा
प्रदेश वा स्थानीय तह आफैले वा निजी क्षेत्रको साझेदारीमा आयोजना वा कार्यक्रम कार्यान्वयन गर्ने हो सो कुरा एकिङ गरी अनुदान माग गर्नुपर्नेछ। जस्तो के भन्यो भने माग गर्ने निकायले आफैले गर्ने हो कि कुनै निजी क्षेत्रसँग साझेदारी गर्ने हो त्यो कुरा स्पष्ट लेखेर अनुदान माग गर्नु पर्यो एउटा। अर्को प्रक्रिया के हो भने अनुदान माग गर्दा नेपाल सरकार वा प्रदेश वा स्थानीय तहले अन्य स्रोतबाट कार्यान्वयन गर्ने आयोजना वा कार्यक्रम र हाल सञ्चालनमा रहेका आयोजना वा कार्यक्रमसँग दोहोरो नपर्ने गरी प्रत्येक आर्थिक वर्षको पौष मसान्तभित्र तोकिएको ढाँचामा योजना आयोग समक्ष प्रस्ताव पेश गर्नुपर्ने छ है। भनेको राष्ट्रिय योजना आयोग समक्ष चाहिँ प्रस्ताव पेश गर्नुपर्छ। तर कसरी भने पहिला यो यस्ता योजनाहरू कार्यान्वयन भइसकेका छन् वा सञ्चालनमा रहेका छन् त्यस्ता आयोजनासँग दोहोरोपना नहुने गरेर राष्ट्रिय योजना आयोग समक्ष पौष मसान्तभित्र प्रस्तावना दायर गर्नुपर्छ, पेश गर्नुपर्छ अनि चाहिँ दिने गर्छ है त। त्यसै गरेर अर्को छ सम्पूरक अनुदान कार्यविधि 2075ले तोकेका विषयहरू स्पष्ट खुलाउनु पर्नेछ। भनेको सम्पूरक अनुदान कार्यविधि 2075ले अनुसूचीमा चाहिँ विषयहरू स्पष्ट तोकेको छ। ती विषयहरू अनुसूची 1 मा तोकेका विषयहरू स्पष्ट खुलाएको हुनुपर्छ। अर्को सम्पूरक अनुदान माग गर्दा योजना वा कार्यक्रमको कुल लागत रकम मध्ये प्रदेश वा स्थानीय तहले बेहोर्ने अंश बाहेक अन्य स्रोतबाट जुटाउने लगानी रकमको स्रोत सुनिश्चित हुने आधार समेत पेश गर्नुपर्ने छ है त। यो प्रक्रिया पुर्याउनु पर्नेछ रकम माग गर्दाखेरि अथवा सम्पूरक अनुदान माग गर्दाखेरि। अब अगाडि जाउँ सम्पूरक अनुदान प्रदान गर्ने क्षेत्रहरू कुन कुन क्षेत्रमा सम्पूरक अनुदान प्रदान गरिन्छ त हेर्नुहोस् है। एउटा छ कृषि उपजको भण्डारण गृह तथा शीत गृह सम्बन्धी आयोजना कार्यक्रमको लागि, एउटा कृषि उपजको भण्डारण गृह तथा शीत गृह सम्बन्धी कार्यक्रम वा आयोजनाका लागि सम्पूरक अनुदान प्रदान गर्छ, सबै क्षेत्रलाई होइन है। अर्को खानेपानी सम्बन्धी आयोजना कार्यक्रम गर्नका लागि, ग्रामीण क्षेत्रमा एकीकृत बस्ती विकासका लागि कार्यान्वयन गर्ने गरी नमुना आवास कार्यक्रम सञ्चालन गर्नका लागि, नवीनतम प्रवृत्तिको प्रयोग गरी कार्यान्वयन गरिने सिँचाइ तथा नदी नियन्त्रण आयोजना कार्यक्रमको लागि, नवीनतम प्रवृत्तिको प्रयोग गरी फोहोर मैलाको प्रशोधन र व्यवस्थापन गर्ने आयोजना कार्यक्रमको लागि, प्रदेश विश्वविद्यालय विद्यालय भवन निर्माण जस्ता शैक्षिक पूर्वाधार निर्माण सम्बन्धी आयोजना कार्यक्रमको लागि, पर्यटन पूर्वाधार निर्माण आयोजना कार्यक्रमको लागि, मझौला तथा ठुला पुल निर्माण सम्बन्धी आयोजना कार्यक्रमको लागि, सौर्य वायु जैविक लगायतका वैकल्पिक ऊर्जा उत्पादन र विज्ञान तथा परिवेशसँग सम्बन्धित पूर्वाधार निर्माण आयोजना कार्यक्रमको लागि, स्थानीय ग्रामीण वा कृषि सडक जलमार्ग शहरी सडक वा प्रदेश लोक मार्गसँग सम्बन्धित सडक योजनाका लागि, स्वास्थ्य चौकी अस्पताल तथा सोसँग सम्बन्धित अन्य आवश्यक पूर्वाधार निर्माण आयोजना कार्यक्रमको लागि, स्थानीय तहको कार्यालय र वडा कार्यालय रहने भवन निर्माण आयोजना कार्यक्रमको लागि, विद्युतीय सेवाबाट वञ्चित रहेको तथा राष्ट्रिय प्रसारण लाइनको पहुँच नभएको क्षेत्रमा कार्यान्वयन गरिने विद्युत उत्पादन र प्रसारण आयोजना कार्यक्रमको लागि, अर्को छ वन तथा वातावरण संरक्षण सम्बन्धी आयोजना कार्यक्रमको लागि, नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेटमा सङ्घ प्रदेश स्थानीय तहबीच सहकारी र संयुक्त लगानीमा कार्यान्वयन गर्ने गरी तोकिएका आयोजना तथा कार्यक्रमको लागि सम्पूरक अनुदान प्रदान गर्न सक्छ। सम्पूरक अनुदान सम्बन्धी कार्यविधि 2075 को दफा 3 ले यी व्यवस्थाहरू गरेको छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। मैले तपाईलाई स्रोत स्पष्ट भनिदिएको छु र यति चाहिँ यी आधारमा चाहिँ सम्पूरक अनुदानहरू प्रदान गर्न सकिन्छ। अगाडि जाउँ है त। अब विशेष अनुदान, त्यसो भए दोस्रो नम्बरमा छ विशेष अनुदान भनेको के हो। अघि नै मैले भनिसकेको छु, विशेष अनुदान भनेको सामाजिक क्षेत्रका विशेष कार्यक्रम गर्नका लागि दिइने अनुदान। नेपाल सरकारले प्रदेश र स्थानीयलाई र प्रदेशले स्थानीय तहलाई सामाजिक क्षेत्रको विकासका लागि विशेष अनुदान उपलब्ध गराउने गरिन्छ। यो अनुदान विशेष कार्यक्रम सञ्चालनका लागि दिइने हो। उदाहरणका लागि अहिले कर्णाली क्षेत्रका लागि विशेष कार्यक्रम वा दलितका लागि विशेष कार्यक्रम हुन सक्छ। विशेष क्षेत्र कार्यक्रम योजनालाई हेर्नका लागि निम्ति यो विशेष अनुदान राखिएको छ। अर्को छ वार्षिक बजेट। 2077 बमोजिम सङ्घीय बजेटबाट प्रदेश सरकारलाई 3 अर्ब 13 करोड र स्थानीय तहलाई 6 अर्ब 83 करोड रुपैयाँ विशेष अनुदानको रूपमा हस्तान्तरण गरेको छ है। प्रदेशलाई 3-13 अनि स्थानीय तहलाई 6-83 करोड चाहिँ रुपैयाँ अनुदानको रूपमा हस्तान्तरण गरेको छ। त्यसै गरेर अर्को छ नेपाल सरकारले दिएको कुनै उद्देश्य राखी प्रदेश वा स्थानीय तहबाट सञ्चालन गर्ने कुनै खास योजनाका लागि विशेष अनुदान प्रदान गर्छ। विशेष अनुदान कस्तो क्षेत्रलाई प्रदान गर्छ भने शिक्षा हुन सक्छ। जस्तो कुनै चाहिँ साक्षरमूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने त्यहाँ पनि विशेष अनुदान दिनिन्छ।
स्वास्थ्य भयो, जस्तो विभिन्न खालका स्वास्थ्य सम्बन्धी जनचेतना कार्यक्रम फैलाउनका लागि पनि दिन सक्छ। खानेपानी जस्ता आधारभूत सेवाको विकास र आपूर्ति गर्नका लागि पनि विशेष अनुदान उपलब्ध गरिन्छ। अर्को अन्तर प्रदेश वा अन्तर स्थानीय तहको सन्तुलित विकास गर्नका लागि पनि एक प्रदेश र अर्को प्रदेश, एक स्थानीय तह र अर्को स्थानीय तह बीच सन्तुलित रूपमा विकास गर्नका लागि पनि त्यहाँ अनुदान दिन्छ। जस्तो कर्णाली र 2 नम्बर क्षेत्र गरिबीको रूपमा रहेका छन्, अरू चाहिँ धनी छन् भने तीनलाई बराबर गर्नका लागि पनि सम्पर्क विशेष अनुदान दिने गरिन्छ। अर्को छ आर्थिक, सामाजिक र वा अन्य कुनै प्रकारले विभेदमा परेका वर्ग वा समुदायको उत्थान र विकास गर्नका लागि। आर्थिक रूपले शोषण छ भने त्यहाँ गरिबी, मैले अघि नै भनिसकेँ, कर्णालीमा चाहिँ रोजगारी बेरोजगारी छ, त्यहाँ गरिबी छ भने गरिबी अथवा बेरोजगारी सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्न सक्छ। सामाजिक क्षेत्र भनेको जस्तो अघि मैले भनेको जस्तै देउकी प्रथा हटाउनका लागि सुदूरपश्चिम प्रदेशमा त्यो कार्यक्रमको लागि विशेष अनुदान दिन सक्छ। दाइजो प्रथाका लागि चाहिँ 2 नम्बर प्रदेशलाई दिन सक्छ। यिनी निर्मूलीकरण गर्नका लागि दिन्छ है त। त्यस्तो सामाजिक वा कुनै प्रकारले विभेदमा परेका वा समुदायको उत्थान र विकास गर्नका लागि, अथवा कुनै हेपिएको समुदाय छ भने त्यसलाई पनि उत्थान गर्नका लागि यस्तो अनुदान दिने गरिन्छ है। अगाडि जाउँ अब। प्रदेशले स्थानीय तहलाई प्रदेश कानुन बमोजिम विशेष अनुदान दिन सक्छ। प्रदेशले स्थानीय तहलाई चाहिँ अनुदान दिन सक्ने व्यवस्था पनि छ। विशेष अनुदान प्रदान गर्ने क्षेत्रहरू कुन कुन हुन् त यहाँ हेरौँ है त। अब हेर्नुहोस्, विशेष अनुदान कार्यविधि 2075 अनुसार नेपाल सरकारले विभिन्न स्थानीय तह वा प्रदेश तह सरकारलाई चाहिँ यहाँ तल दिए अनुसारका चाहिँ यहाँ उल्लेखित अनुसारका कार्यक्रमको लागि यो विशेष अनुदान प्रदान गर्न सक्छ। जस्तो न्यून साक्षर भएका क्षेत्रको शैक्षिक विकासका लागि सो क्षेत्रमा सञ्चालन गरिने विशेष शैक्षिक आयोजनाका लागि, बाल मृत्यु दर तथा मातृ मृत्यु दर अत्याधिक भएका क्षेत्रमा प्रदान गरिने आधारभूत स्वास्थ्य सेवा सम्बन्धी विशेष आयोजना, दुर्गम तथा आर्थिक रूपले पिछडिएको क्षेत्रलाई लक्षित गरी सञ्चालन गरिने खानेपानी आपूर्ति सम्बन्धी आयोजना कार्यक्रम, अल्पसङ्ख्यक सीमान्तकृत वर्ग एवं दुर्गम तथा पिछडिएको क्षेत्र वा आर्थिक, सामाजिक वा अन्य कुनै प्रकारले विभेदमा परेका वर्ग वा समुदायको उत्थान वा विकासका लागि लक्षित गरी सञ्चालन गरिने कुनै आयोजना कार्यक्रम, प्रदेश वा स्थानीय तहबीच भौतिक तथा मानवीय विकासको दृष्टिले सन्तुलित कायम गर्न सञ्चालन गरिने कार्यक्रम वा आयोजना, खाद्यान्नको उत्पादन न्यून भएका क्षेत्रमा खाद्य सुरक्षा सुनिश्चित गर्ने कार्यक्रम, आधुनिक प्रवृत्तिको उपयोग गरी फर्मुला व्यवस्थापन गर्ने कार्यक्रमको लागि पनि यो यस्तो विशेष अनुदान दिने सक्छ। सशस्त्र अनुदान भनेको के हो त? अब त्यता जाउँ है त। सशस्त्र अनुदान भनेको शर्त तोकेर दिइने अनुदान है। कुनै पनि शर्त तोकेर दिइन्छ भने त्यस्तो अनुदानलाई यो गर, यो शर्तमा यो कार्य गर भनेर चाहिँ तोकेर दिने अनुदान हो। जस्तो यो विषयगत अनुदान हो है, यो एउटा विषयगत अनुदान हो। वित्तीय आयोगको सूत्रका आधारमा शिक्षा, कृषि, स्वास्थ्य लगायत क्षेत्रमा तोकिए बमोजिम जाने अनुदान सशस्त्र अनुदान हो। खास क्षेत्रका खास शर्तका आधारमा यो अनुदान दिइन्छ। अर्को छ नेपाल सरकारले प्रदेश वा स्थानीय तह वा नेपाल सरकारको कुनै योजना कार्यान्वयन गर्न संविधानको धारा 251 को उपधारा 1 को खण्ड ग बमोजिम राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगले तोकेको आधार बमोजिम प्रदेश तथा स्थानीय तहलाई सशस्त्र अनुदान प्रदान गर्नेछ। सशस्त्र अनुदान प्रदान गर्दा नेपाल सरकारले योजना कार्यान्वयन गर्ने सम्बन्धमा आवश्यक शर्त तोक्नेछ र सम्बन्धित प्रदेश तथा स्थानीय तहले त्यस्तो शर्तको पालना गर्नुपर्ने छ है। प्रदेशले स्थानीय तहलाई प्रदेश कानुन बमोजिम, आयोगले तोकेको आधार बमोजिम सशस्त्र अनुदान प्रदान गर्न सक्छ। त्यसै गरेर अर्को छ वित्तीय सामान्यकरण अनुदान। यो वित्तीय सामान्यकरण अनुदान भनेको के हो भने राजस्वको क्षमता र खर्चको आवश्यकता अनुसार दिइने अनुदान हो है। नेपाल सरकारले प्रदेश तथा स्थानीय तहको खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगको सिफारिसमा प्रदेश र स्थानीय तहलाई वित्तीय सामान्यकरण अनुदान वितरण गर्नेछ। नेपाल सरकारबाट प्राप्त अनुदान र आफ्नो स्रोतबाट उठेको राजस्वलाई प्रदेशका स्थानीय तहको खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा प्रदेश कानुन बमोजिम आयोगको सिफारिसमा वित्तीय सामान्यकरण अनुदान वितरण गर्नेछ। नेपाल सरकारले प्रदेश वा स्थानीय तहलाई निशर्त रूपमा वित्तीय स्रोत हस्तान्तरण गर्ने कार्य हो। यो कुनै पनि शर्त नतोकेर दिइने अनुदान भनेकै वित्तीय सामान्यकरण अनुदान हो। वित्तीय सामान्यकरण अनुदान वितरण गर्दा खर्चको आवश्यकता र राजस्वको क्षमतालाई आधार बनाइन्छ। भनेको उसको खर्च कति हो, उसँग कति राजस्व उठेको छ त, त्यो बीचको ग्याप नै अब वित्तीय सामान्यकरण अनुदानबाट पूर्ति गर्ने गरेर दिइन्छ है त। अनुदान सिफारिस गर्दा लिइने आधारहरू के हुन्? राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग 2014 को दफा 15 अनुसार नेपाल सरकारले प्रदेश तथा स्थानीय तहलाई र प्रदेशले स्थानीय तहलाई प्रचलित कानुन बमोजिम उपलब्ध गराउने वित्तीय सामान्यकरण अनुदानका सम्बन्धमा नेपाल सरकार तथा प्रदेश
लाई सिफारिस गर्दा आयोगले त्यहाँका आधार लिनुपर्छ। अब हेर्नुहोस् है, अनुदान सिफारिस गर्दा कुनै पनि अनुदानहरू सिफारिस गर्दाखेरि लिने आधार प्रदेश तथा स्थानीय तहमा रहेको शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता मानव विकास सूचाङ्क एउटा, अर्को अन्य प्रदेश वा स्थानीय तहको सन्तुलित विकासको अवस्था, प्रदेश तथा स्थानीय तहमा रहेको आर्थिक, सामाजिक वा अन्य कुनै प्रकार विभेदको अवस्था, त्यसै गरेर प्रदेश तथा स्थानीय तहको पूर्वाधार विकासको अवस्था र आवश्यकता, त्यसै गरेर छ प्रदेश तथा स्थानीय तहले जनतालाई पुर्याउनु पर्ने सेवा है, प्रदेश तथा स्थानीय तहको राजस्वको अवस्था र उठाउन सक्ने क्षमता, प्रदेश तथा स्थानीय तहको खर्चको आवश्यकता, यिनीहरूलाई चाहिँ आधार बनाउने गरिन्छ। नेपालमा अनुदानका लागि गरिएका प्रयासहरू, जस्तो नेपालमा अनुदानका लागि गरिएका प्रयासहरू के छन् त? अघि भर्खर हामीले नेपालमा अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी गरिएका प्रयासहरू पढ्यौँ नि, सबै धेरै कुराहरू त त्यहीँबाट मिल्छ है त। नेपालमा अनुदानका लागि गरिएका प्रयासहरू भनेको अनुदान सम्बन्धी के कस्ता प्रयासहरू व्यवस्थाहरू गरेको छ भनेर मैले यहाँ तपाईँलाई जानकारी दिँदैछु। अब हेर्नुहोस्, यहाँ संवैधानिक व्यवस्था के छ त? संवैधानिक व्यवस्था अघि भनिसकेँ मैले, धारा 60 मा चाहिँ राजस्व बाँडफाँड सम्बन्धी गरेको व्यवस्था छ नि, 2, 4, 5, 6 उपदफा 2, 4, 5, 6 अघि भर्खरै मैले भनेको सबै कुरा तिनै हुन् है। अनुदान सम्बन्धी गरेको व्यवस्था, नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ प्रदेश स्थानीय तहलाई न्यायोचित वितरण गर्ने व्यवस्था मिलाउने, नेपाल सरकारले प्रदेश स्थानीय तहमा खर्चको आवश्यकता राजस्वको क्षमताका आधारमा वित्तीय सामान्यकरण अनुदान वितरण गर्नेछ। त्यसै गरेर प्रदेशले नेपाल सरकारबाट प्राप्त अनुदान आफ्नो स्रोतबाट उठ्ने राजस्वलाई मातहतको स्थानीय तहको खर्चको आवश्यकता राजस्व क्षमताको आधारमा प्रदेश कानुन बमोजिम वित्तीय सामान्यकरण अनुदान वितरण गर्नेछ। नेपाल सरकारले वित्तीय सङ्घीय सञ्चित कोषबाट प्रदान गर्ने सशस्त्र अनुदान, सम्पूरक अनुदान वा अन्य प्रयोजनका लागि दिइने विशेष अनुदान वितरण सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुने व्यवस्था गरेको छ। अर्को भाग 26 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको काम कर्तव्यमा अनुदान सम्बन्धी देयको व्यवस्था गरिएको छ। जस्तो एउटा के भनेको छ, सङ्घीय सञ्चित कोषबाट प्रदेश स्थानीय तहलाई प्रदान गर्ने सामान्यकरण अनुदान सम्बन्धमा सिफारिस गर्ने, र अर्को छ राष्ट्रिय नीति तथा कार्यक्रम मानक पूर्वाधारको अवस्थाअनुसार प्रदेश स्थानीय तहलाई प्रदान गर्ने सशस्त्र अनुदानको सम्बन्धमा अध्ययन अनुसन्धान गरी आधार तयार गर्ने पनि यो व्यवस्था गरेको छ। त्यसै गरेर छ, अब हामी अगाडि जाउँ कानुनी व्यवस्था। कानुनी व्यवस्था के गरेको छ त? अन्तर सरकारी अघिकै भनेको छु मैले है त, सबै कुराहरू त्यही लेख्नुहोस्। कानुनी व्यवस्था त अन्तर सरकारी वित्तीय व्यवस्थापन 2074 मा नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई प्रदेशले आफ्नो यो अनुसार यो सम्पूरक अनुदान, वित्तीय अनुदान, सशस्त्र अनुदान, विशेष अनुदान दिन सक्छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले के भन्छ, यो चाहिँ यो सिफारिस गर्ने कुरा आधारहरू लिन्छ है। यसमा चाहिँ आधारहरू लिने कुनै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले यो अनुदान सिफारिस गर्ने आधारहरू यो बमोजिम दिन सक्छ भनेर यो कानुनी तोकेको छ। स्थानीय सरकार सञ्चालनले के भन्छ, एकल स्थानीय तहको एकल वित्तीय अधिकारको स्पष्ट पारेको, साथै प्रदेश र स्थानीय तहको दोहोरो अधिकारभित्र परेका कर सङ्कलन निर्धारण, कर सङ्गत बाटाउने विषयमा स्पष्ट पारेको छ। यिनीहरू के हुन् भने नेपालमा अनुदानका लागि गरिएका कानुनी व्यवस्था हो। त्यसै गरेर सम्पूरक अनुदान सम्बन्धी कार्यविधि पनि यही पर्यो, विशेष अनुदान सम्बन्धी कार्यविधि पनि पर्यो, अर्को प्रदेश सम्पूरक अनुदान र विशेष अनुदान सम्बन्धी कार्यविधिहरू पनि यहाँ परे। यी सबै मैले अघि नै अन्तर सरकारी वित्तीय हस्तान्तरणसँग भनेकै कुराहरू हुन्। अनुदान एउटा चाहिँ प्रकार हो, राजस्व बाँडफाँड अर्को प्रकार हो, त्यही भएर यिन सबै कुरा त्यहाँ पनि पर्छ, यहाँ पनि पर्यो है। त्यसरी एउटै मिलाएर पढ्नु होला। अर्को नेपालमा अनुदानका लागि गरेका प्रयासहरूमा अर्को छ संस्थागत व्यवस्था। अघि यही भनेको नेपाल सरकारको मन्त्री परिषद, राष्ट्रिय योजना आयोग, राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग, अन्तर प्रदेश सरकार, अन्तर प्रदेश परिषद, अन्तर सरकारी वित्त परिषद, प्रदेश समन्वय परिषद, सबै कुरा तिनै हुन् है त अनुदानका लागि गरेका व्यवस्थाहरू पनि। बजेटरी व्यवस्थामा अब अनुदानका लागि अघि भर्खरै मैले भनिसकेको छु 3 खर्ब 62,63 करोड चाहिँ रुपैयाँ विनियोजन गरेको छ। यो मध्ये चाहिँ प्रदेशलाई कति र स्थानीय तहलाई कति भनेर अघि मैले यो सबै कुराहरू भनिसकेको छु। साथीहरू पढ्दाखेरि के गर्नु भने अन्तर सरकारी वित्तीय व्यवस्थापन सम्बन्धी गरेका व्यवस्था र अनुदानका लागि गरेका व्यवस्थाहरू एउटै बनाएर लेखेर पढ्नु होला है। अब तपाईँलाई सोधिदिन सक्छ सशस्त्र अनुदान सम्बन्धी के व्यवस्था छ, विशेष अनुदान सम्बन्धी के व्यवस्था छ, सम्पूरक अनुदान सम्बन्धी के व्यवस्था छ भने यिनैबाट चाहिँ सम्पूरक भनेका सम्पूरक त्यो सबै लिनु होला। संस्थागत सबै त्यही हुन्छ, कानुनी रूपमा भएका पनि तिनै हुन्छ। सम्पूरक मात्रै लेख्ने, अरू अनुदान छोडिदिने। अब यो बजेटको पनि सम्पूरक अनुदान लेख्नुहोस्, अरू छोडिदिनुहोस्। अब जुन अनुदान सोध्छ त्यसैको बारे कुरो बुझ्नुभयो नि, त्यसरी जानु होला। अब अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी रहेका समस्याहरू के समस्या छन् त? यो सम्बन्धी नेपालमा त भर्खरै लागू भयो। अब चाहिँ यस सम्बन्धी के समस्या छन्, तपाईँले कसरी सुझाव दिनुहुन्छ त्यतातिर लागु है त। अब ल कानुनी समस्या, हामीले कानुनी व्यवस्था भनिसकेपछि कानुनी समस्या के छ हेर्नुहोस् त। एउटा एकदमै नछुटाउने कुरा, नेपालको संविधान
को धारा 232 अनुसार सहकारी सहअस्तित्व र समन्वयका सिद्धान्तमा आधारित सहकार्यात्मक सुसम्बन्ध स्थापित भइ नसक्यो। भनेको 232 ले सहकारी सहअस्तित्व समन्वयको सिद्धान्तका आधारमा रहनेछ भन्ने कुरा चाहिँ अझै पनि स्थापित भएको छैन। त्यो कुरा समन्वय सहअस्तित्व र सहकारी तीनै ठाउँमा हुन नसक्नु पनि वित्तीय हस्तान्तरमा एउटा देखिएको समस्या हो। कानुनी साझा अधिकारका विषयमा संघीय कानुनहरू समयमा तर्जुमा हुन नसक्नु, जस्तो अनुसूची 5 देखि अथवा 7 र 9 ले गरिएका साझा अधिकारका विषयमा चाहिँ अझै कानुनी व्यवस्थाहरू अथवा कानुन तर्जुमा भइ नसक्नु अर्को एउटा समस्या। अर्को मौजदात कानुनमा पनि एउटै विषयमा फरक फरक कानुनका फरक फरक व्यवस्था गरेकोले कानुनको लागि निर्णय गर्न समस्या रहेको। हेर्नुहोस् त, यो अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी चाहिँ जस्तो तपाईँले स्थानीय सरकार सञ्चालन हेर्नु भने अर्कै भेटाउनुहुन्छ, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 हेर्नु भने अर्कै भेटाउनुहुन्छ, त्यसैगरी तपाईँले चाहिँ लेखा परीक्षण 2075 हेर्नु भने अर्कै भेटाउनुहुन्छ, अनि आर्थिक कार्यविधि तथा उत्तरदायित्व ऐन 2076 हेर्नु भने अझ अर्कै भेटाउनुहुन्छ। त्यही भएर यही कुराहरू चाहिँ दुधारमा दोहोरिएका छन् के, यसले गर्दाखेरि निर्णय गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको छ। यी मौजदात कानुनलाई पनि केही परिमार्जन गर्नुपर्ने देखिन्छ, यो पनि एउटा समस्या हो। अर्को रहेको छ सङ्घ प्रदेश स्थानीय तहका सरकारले आफूले जारी गरेका कानुनका कतिपय प्रावधानहरू परस्पर विरोधी हुनु। अब 3 तहबाटै नै जारी भयो, तर यिनीहरू 3 तहमै चाहिँ एकअर्कामा चाहिँ अन्तर सम्बन्धित हुनुपर्ने तर अन्तर्विरोधीहरू भइसकेका छन् क्या। यसले गर्दाखेरि तिनै तहका कानुनहरूमा केही विरोधाभासहरू उत्पन्न भएका छन्, यो पनि एउटा समस्या हो। अर्को संरचनाको समस्या, संघीयता अनुरूपका कतिपय संस्थाहरू हालसम्म पनि स्थापना हुन सकेका छैनन्। संघीयतामा गइसकेको यतिका वर्ष हुँदा पनि अझै पनि संरचनाहरू पूर्ण रूपमा स्थापित भइसकेका छैनन् सो बमोजिम है त, यो पनि अर्को समस्या। अर्को प्रदेश र स्थानीय तहमा राष्ट्र समूह गठन नै हुन सकेका छैनन्। जस्तो स्थानीय तहमा र प्रदेशमा चाहिँ सङ्घमा राष्ट्र समूह छ, तर स्थानीय र प्रदेशमा राष्ट्र समूह छैन, अरू समूह चाहिँ छ है। यसले गर्दा के भयो भने त्यो गठन भइ नसक्नाले गर्दा राजस्वको मितव्ययितामा जस्तो राजस्व सङ्कलनमा चाहिँ समस्या देखिएको हुनसक्छ अथवा राजस्व बाँडफाँडमा समस्या देखिन सक्छ। त्यसै गरेर अर्को छ संस्थाको क्षमता र कार्य सम्पादन स्तर कमजोर हो है। त्यसै गरेर अगाडि जाउँ प्रविधिगत समस्याहरू, जस्तो प्रदेश र स्थानीय तहले सूचना प्रविधिको प्रयोग बढाउन सकिरहेका छैनन्। अझै पनि सूचना प्रविधिलाई चाहिँ राजस्व सूचना व्यवस्थापन प्रणालीमा अझै अवलम्बन हुन सकेका छैनन्, यो पनि समस्या हो। अर्को सब नेसनल थ्रेटी रेगुलेसन एप्लिकेसन प्रणालीलाई प्रदेश र स्थानीय तहमा पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन नसकिनु पनि अर्को समस्याको रूपमा रहेको छ। प्रदेशको राजस्व सङ्कलनका लागि महालेखा नियन्त्रण कार्यालयबाट तयार गरेको न्यू रिम्सबाटै सङ्कलन भइरहेको। यो न्यू रिम्स अघि नै मैले भनिसकेँ नि, राजस्व व्यवस्थापन प्रणाली चाहिँ अझै पनि यो प्रदेश र स्थानीय तहले आफ्नै बनाउन सकेको छैन। उही महालेखा नियन्त्रण कार्यालयले जारी गर्थ्यो, त्यही बमोजिम चाहिँ राजस्व सङ्कलन भइरहेको छ। यो प्रविधिगत समस्या रहेको छ। राजस्व सङ्कलन परिचालन लेखाङ्कन सम्बन्धी सफ्टवेयरमा प्रदेश र स्थानीय तहहरू कहाँ पर्नु सङ्घीय सरकारमा भर परेका छन्। यी सफ्टवेयरहरू आफैले निर्माण गर्न नसकेर सङ्घीय सरकारमा चाहिँ भर पर्ने अवस्था रहेको छ, यो पनि समस्या हो। व्यावहारिक रूपमा के समस्या छन् त? सशस्त्र अनुदानमा तोकिएका शर्तको इमान्दारीपूर्वक पालन नगर्नु। सङ्घ सरकारले अथवा प्रदेश सरकारले चाहिँ अनुदान दियो, सशस्त्र शर्त तोकेर दिन्छ, तर त्यो शर्त अनुसार काम हुन सकेको छैन, यो एउटा व्यावहारिक समस्या हो। अर्को हस्तान्तरण रकमको अनुपातमा उपलब्ध हासिल भएको देखिँदैन। बजेट त हस्तान्तरण भयो, तर त्यो बजेट हस्तान्तरण भए अनुसारको उपलब्धिहरू छैनन्, यो पनि अर्को समस्या हो। व्यावहारिक रूपमा वित्तीय सामान्यीकरण अनुदान अनुत्पादन क्षेत्रमा खर्च गरिनु। वित्तीय सामान्यीकरण अनुदानलाई चाहिँ उत्पादन क्षेत्रमा खर्च नगर्नाले पनि अर्को समस्या देखिएको छ। त्यसै गरेर अर्को छ हस्तान्तरण वित्तको व्यवस्थापनको कार्यको अनुगमन मूल्याङ्कन जवाबदेता जस्ता पक्षमा कमजोर रहेको। भनेको यो अनुगमन मूल्याङ्कन जवाबदेता हुने कार्यहरू हुन सकेको छैन। प्रदेश र स्थानीय तहको वास्तविक खर्च आवश्यकता राजस्व क्षमता मूल्याङ्कन गर्न नसकिनु। प्रदेश र स्थानीय तहलाई कति खर्च पर्ने हो, कति राजस्व क्षमता छ भनेर चाहिँ त्यो एउटा के छ आधारै बनेको छैन। त्यसैको आधारमा सम्पर्क अनुदान सामान्यीकरण अनुदान दिने हो नि त, तर त्यो अझै पनि खर्च र आवश्यकतालाई मूल्याङ्कन गर्न सकेको छैन। खर्च आवश्यकता र राजस्व क्षमतालाई मूल्याङ्कन गर्न नसकिनु अर्को समस्या। नेपालमा अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी अर्को रहेको छ जनशक्ति व्यवस्थापन समस्या। प्रदेश र स्थानीय तहमा अधिकांश दरबन्दीहरू रिक्त रहेका छन्। यसले गर्दा पनि के छ राजस्व सङ्कलन र बाँडफाँडमा समस्या है। प्रदेश र स्थानीय तहमा अधिकांश दरबन्दीहरू रिक्त रहेका छन्। त्यसै गरेर प्रदेश र स्थानीय तहका कर्मचारीको सेवा सम्बन्धी कानुनहरू तर्जुमा हुन नसक्नाले पनि कस्तो सेवा सुविधा पाउने हो भनेर कर्मचारीहरू दोधारमा पर्नु। अहिले भर्खरै भन्नुहुन्छ भनेपछि तपाईँको स्थानीय तहमा पास गरेका कतिपय कर्मचारीहरू चाहिँ सङ्घमा नै रहे, प्रदेशमा चाहिँ गएनन्।
किनभने त्यहाँको चाहिँ कानुनी व्यवस्था तर्जुमा भइसकेका थिएनन् कर्मचारीका सेवा सुविधा सम्बन्धी। त्यसले गर्दा कस्तो बन्ने हो भनेर यो चाहिँ अझै स्पष्ट छैन। यसले गर्दा पनि जनशक्ति व्यवस्थापन समस्या यसले चाहिँ कहाँ असर पार्छ त? यो वित्तीय हस्तान्तरणमा असर पार्छ। स्थानीय तहमा नियुक्ति भएका र समायोजन भएका कर्मचारीसँग राहत सम्बन्धी ज्ञानको कमी हुनु। राहत समूह नै छैन भनेपछि कसरी त्यहाँ चाहिँ ज्ञान हुन्छ त है? यो सम्बन्धी ज्ञान नहुनाले पनि समस्या छ। तुलनात्मक रूपमा सङ्घमा कर्मचारी दरबन्दी बढी हुनु, स्थानीय तह र प्रदेशमा कर्म। अब यसपछि मैले तपाईँलाई के भन्छु भने यो समस्याहरू त भए, तपाईँलाई अब चाहिँ नेपालमा अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी देखिएका समस्याहरू उल्लेख गर्दै यी समस्याहरूलाई चाहिँ सुझाउन के कस्ता सुझावहरू दिन सक्नुहुन्छ, आफ्नो मौलिक सुझाव दिनुहोस् भन्न सक्छ, अथवा समाधानका उपायहरू लेख्नुहोस् भनेर भन्न सक्छ। अब मैले कहिल्यै पनि तपाईँले समस्या लेखाइसकेपछि समाधान चाहिँ लेखाउँदिनँ क्या हो। तपाईँले के जान्नु पर्यो भने मैले अघिल्लो भिडियोहरूमा पनि भनेको छु है, तपाईँले के जान्नु पर्यो भने यी समस्या हुनु भने यिनै समस्यालाई अब तपाईँले के गर्नु पर्यो, पोजिटिभ बनाएर लेखिदिनु हो भने समाधान बन्छ। जस्तो हेर्नुहोस् त, प्रविधिगत समस्याहरू भनेको थिएँ मैले, अथवा तपाईँलाई पहिला के भनेको थिएँ, कानुनी व्यवस्था कानुनी समस्याहरू भनेको थिएँ। सहकारी समन्वय र सिद्धान्तको आधारमा सहकारीमूलक सुसम्बन्ध स्थापित भइसकेको भनेपछि यो सम्बन्ध चाहिँ स्थापित गर्नु पर्यो। एउटा यिनलाई भन्नु साझा अधिकार विषयमा समयमै कानुन तर्जुमाहरू गर्नु पर्यो होइन। मद्दत कानुनलाई चाहिँ एकदम अब यसलाई समय अनुसार परिमार्जन गर्दै लैजानु पर्यो। अनि सङ्घप्रति आफूले जारी गरेका कानुनहरू कतिपय यो विरोधी भाषाहरूलाई चाहिँ के गर्नु पर्यो, स्पष्ट बनाउनु पर्यो। अनि संरचनात्मक समस्यामा चाहिँ भनेकालाई अब सुझाउनु पर्छ होइन। संहिता अनुसार कतिपय संस्थाहरू हालसम्म स्थापना हुन सकेका छैनन् भनेपछि अब स्थापना गर्नु पर्यो। अनि राजस्व समूह चाहिँ छुट्टै गठन गरेर चाहिँ राजस्व सम्बन्धी चाहिँ व्यवस्थापन गर्नु पर्यो स्थानीय र प्रदेशमा। अनि कार्यक्षमता मूल्याङ्कनलाई चाहिँ मूल्याङ्कनमा आधारित चाहिँ काम गर्ने प्रणाली बनाउनु पर्यो। प्रवृत्तिमा चाहिँ सुधार गर्दै जानु पर्यो। जे भनेको छ नि यिनीहरू यी प्रवृत्तिलाई बढाउनु पर्यो। अनि यो सफ्टवेयर पनि उनीहरूले आफै निर्माण गर्न सक्नु पर्यो। यसरी चाहिँ जानु पर्यो। व्यावहारिक सुधार भनेको यो सशस्त्र अनुदान चाहिँ इमानदारीपूर्वक पालना गर्नु पर्यो। हस्तान्तरण रकमलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्यो। वित्तीय सामान्यकरण अनुदानलाई उत्पादन क्षेत्रमा लगाउनु पर्यो है त। मूल्याङ्कन र राजस्वको क्षमता र त्यहाँको चाहिँ खर्चको आवश्यकता मूल्याङ्कन गरेर राजस्व बाँडफाँड गर्नु पर्यो भनेर चाहिँ त्यसरी जानु पर्यो। जनशक्ति व्यवस्थापनमा देखिएका समस्याहरूलाई पनि समाधान गर्दै जानुहोस्। अब यो अधिकांश दरबन्दी रिक्त छन् भने छिट्टै रिक्त पदहरू पूर्ति गर्नु पर्यो। अनि त्यहाँ चाहिँ प्रदेश स्थानीय कर्मचारी सेवा सम्बन्धित कानुनहरू तर्जुमा गरी स्पष्ट बनाइदिनु पर्यो है त। यसरी चाहिँ यिनीहरूलाई नै तपाईँले पोजिटिभ बनाएर लेख्नुहोस्। त्यति गर्नुभयो भने तपाईँहरूको यो समस्याको समाधान है। मैले आज तपाईँलाई चाहिँ नेपालको अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी यी कुराहरू जानकारी गराएँ। अब यसपछि चाहिँ म राजस्व बाँडफाँड सम्बन्धी भनेर चाहिँ अर्को एपिसोड लिएर आउनेछु, त्यो पनि हेर्नु होला। आजलाई यति गरौँ। सबैलाई धन्यवाद है त। थ्याङ्क यू फर वाचिङ। अनि हाम्रो यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नु।